खरसाङ मकैबारीबाट विभिन्न राजनैतिक दलहरूबाट 20 घर परिवार गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी अन्तर्गत पंखाबारी गिद्धे पहाड़ समष्टिले समर्थन कार्यक्रमको आयोजना गरेको थियो। मकैबारी सार्वजनिक भवनमा आयोजना गरिएको समर्थन कार्यक्रममा ब्रान्च कमिटी अध्यक्ष निमा लामा, केन्द्रीय समिति सदस्य पेमु छेत्री, जेबी गुरुङ, पारस गुरुङ, ब्रान्च कमिटी सचिव युद्ध छेत्री, गोरानास खरसाङ ब्रान्च कमिटी प्रतिनिधिवर्ग, गोरायुमो खरसाङ ब्रान्च कमिटी अध्यक्ष संजोग गुरुङ, खरसाङ सहर समष्टि अध्यक्ष सञ्जय छेत्री, समष्टि सचिव सुबोध पाखरिन उपस्थित रहेका थिए। ब्रान्च अध्यक्ष निमा लामाले खदा लगाएर स्वागत जनाउँदै दलीय झण्डा प्रदान गर्दै पार्टीको सिद्धान्त अनि अनुशासनमा रहेर कार्य गर्ने निर्देशन समेत दिएका छन्। सर्वप्रथम यो टिभी च्यानल हेरेर बसिरहनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई मेरो आन्तरिक हृदयबाट नमस्कार। आज खरसाङ महकुमा समिति अन्तर्गत पंखाबारी गिद्धे पहाड समष्टिको आयोजनामा यो मकैबारी चियाबारीमा एउटा साङ्गठनिक सभा आयोजन गर्यौँ। सभामा यस मकैबारी क्षेत्रबाट आज 22 परिवारले गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई सहृदय समर्थन जनाउनु भयो र मलाई लाग्छ यो दार्जिलिङ पहाडमा यो जिटिएको शासनकालभरि एउटा तालिबानी शासन भए तापनि अब यहाँ मकैबारीको जनताले यो बुझ्न सकेको छ कि यो नयाँ सोच नयाँ विचार अब यसपालिको चुनावमा उहाँले अवश्य देखाउने छ। योभन्दा अगाडि 19 लोकसभा चुनावमा पनि यो मकैबारी क्षेत्रबाट 2 बुथमा भारी मतले विजय हासिल गराइदिनु भएको थियो र यसपालि यो क्षेत्रमा जिटिएको तालिबानी शासन भए तापनि जनताको विचार र सोच मनलाई त रोक्नु सक्दैन र यसपालि हामीलाई आशा लागेको छ यो यसपालि झन् भारी मात्रामा मतदान दिएर उहाँहरूले यो हामीले गठबन्धन गरेको दल बिजेपीलाई विजयी गराउनुहुन्छ भन्ने आशा राखेको छु र आज यस सभामा खरसाङ महकुमा समितिका अध्यक्ष भाइ निमा लामा साथै मूल सचिव युद्ध छेत्री लगायत खरसाङ टाउन कमिटीका अध्यक्ष अञ्जय छेत्री प्रेसिडेन्ट अञ्जय छेत्री मूल सचिव भूषण देवन लगायत नारी सङ्गठन खरसाङ टाउन समष्टिका अध्यक्षका बहिनी सुधा सुब्बा सचिव कमला राय लगायत प्रतिनिधिहरू खरसाङ टाउन नजिक भएको खण्डमा आज यहाँ उपस्थित हुनुभएको थियो र समष्टिबाट पनि हाम्रा अध्यक्ष नरेश गुरुङ म स्वयं सचिव सुबोध पाखरिन लगायत उपाध्यक्ष टिका ग्याबा तामाङ लगायत हाम्रा उपाध्यक्ष हुनुहुन्छ कुन्दन पाखरिनको विशेष उपस्थिति थियो। नमस्कार, धन्यवाद। यो जिएनएलए पार्टीलाई विश्वास र भरोसा गरेर खुल्ला रूपमा मैदानमा आउनुहुने भाइ हाम्रा प्रणय भुजेल जसलाई आजको यस सभामा यस क्षेत्रबाट युवा सङ्गठनको कोअर्डिनेटर पनि घोषणा गरेका छौँ र उहाँकै मुखरबिन्दाबाट 2 बताइदिनु हुने म विनम्र अनुरोध गर्दछु उहाँलाई। धन्यवाद। हुन्छ, नमस्कार, प्रणय भुजेल अनि यहाँ मकैबारी चिया बगानबाट है भर्खरै हामीले कतिवटा कुरोमा हामीले डिस्कसन गऱ्यौँ यहाँ र आउँदो जुनै पनि चुनाउ छ हाम्रो त्यसमा हामीले सर्वोपरि राखेर हाम्रो जति पनि अध्यक्षज्यू हुनुहुन्छ उहाँलाई सर्वोपरि राखेर हामी भोट जिताउने एउटा र यो मात्रै होइन अब हाम्रो आउँदो भावी पीडा हाम्रो जति पनि भाइहरू हुनुहुन्छ उहाँहरूको लागि पनि हामी अघि बढेर आउनेछौँ। यति भन्दै म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु कि मलाई एउटा कन्भेनरको रूपमा तपाईँहरूले एउटा राखिदिनु भयो, मतलब एउटा तपाईँहरूको यो हो, त्यसको लागि धेरै धेरै धन्यवाद। म मेरो जग्गामा बसेर म आफ्नो काम गर्नेछु, धेरै नै राम्रो काम गर्ने छु भनेर म एउटा तपाईँहरूलाई एउटा धन्यवाद।